दर्शकबिन नमस्कार। नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी ब्रोन्कियल दमको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका छाती रोग विशेषज्ञ सूरज कुमार गुप्ता। आउनुहोस् डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्ते डाक्टर साहब, यो ब्रोन्कियल दम चाहिँ कस्तो खालको रोग हो? ब्रोन्कियल दम भन्नाले अब एउटा ब्रोन्कियल आस्थमा हुन्छ, अर्को ब्रोन्काइटिस हुन्छ, अर्को क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, त्यसलाई सिओपिडी भन्छौँ हामीले। सो अब दम चाहिँ अब नेपालीमा हामीले तिनटै टर्मलाई चाहिँ दम नै भन्ने गर्छौँ। सो अब दमको पनि टाइप्सहरू हुन्छन्, तीमध्येका यी तीनटा चाहिँ दमका टाइप्सहरू हुन्। हजुर, यो ब्रोन्कियल दममा चाहिँ कस्तो खालको लक्षणहरू देखिन्छ? दममा चाहिँ अब ब्रोन्कियल आस्थमामा अथवा कुनै पनि दममा देखिने लक्षण भनेको चाहिँ हजुरको सास फेर्ने नलीमा जुन श्वास नली हुन्छ त्यसमा केही कुराहरू भारी हुने, त्यसमा अब्स्ट्रक्सन हुने, या छाती भारी हुने, सास फेर्न गाह्रो हुने, या बोल्दाखेरि सास लिँदाखेरि घ्यार जस्तो आवाजहरू आउने, लामो समयसम्म खोकीहरू लाग्ने, यस्ता खालका लक्षणहरू देखिन्छन् सुरुवात इनिसियलमा चाहिँ। हजुर, यो रोग लाग्नुको कारण चाहिँ के हो डाक्टर साहब? यो रोग लाग्ने कारण त धेरै छन्। नर्मली हामीले बुझ्दाखेरि चाहिँ एउटा त सिम्पली धुवा धुलोहरूले गर्दाखेरि पनि लाग्न सक्छ। अर्को स्मोकिङ सबैभन्दा हाइएस्ट भनौँ न अब लाग्ने एउटा सम्बन्धित कारणमध्येको एउटा हो। जस्तै अब गाउँघरमा दाउरा बाल्ने, चुलो बाल्ने, अब यिनीहरूले गर्दाखेरि पनि दम हुनसक्छ। अर्को पेसागतको हिसाबले पनि हुनसक्छ। लाइक जसले भनौँ न कुनै फ्याक्ट्रीहरूमा, लाइक अब यो लेदर फ्याक्ट्रीहरूमा, कटन फ्याक्ट्रीहरूमा, अब यो ढुङ्गा फुटाउनेहरूको फ्याक्ट्रीहरूमा, या मार्बलहरूको यिनीहरूमा, अब स्मोक धुवा धेरै हुने ठाउँमा काम गर्नेहरूको मान्छेहरूको उसमा, तिनीहरूले गर्दाखेरि पनि यस्तो खालको आस्थमेटिक प्रब्लमहरू चाहिँ आउन सक्छ। डाक्टर साहब, यो कस्तो लक्षण देखियो भने चाहिँ तत्काल उपचारमा गइहाल्नुपर्छ? नर्मली आफू नर्मल हिँड्दाखेरि पनि आफूलाई सास फेर्न गाह्रो हुनु, खोकी लागेको मोर देन भनौँ न 10-12 दिनभन्दा बेसी हुनु, र नर्मल मेडिसिन लिँदा पनि आफूलाई खोकी कम नहुनु, छातीमा घाँटीमा घ्यार जस्तो आवाजहरू आउनु, सास फेर्न गाह्रो भएर सास नपुग्या जस्तो हुनु, छाती भारी हुनु, यी लक्षणहरू चाहिँ देखिएमा चाहिँ डाक्टरसित परामर्श गर्नु राम्रो। हजुर डाक्टर साहब, हामी जस्तै सामान्य खोकीहरू लाग्दा कफ सिरपहरू खान्छौँ नि, त्यसले चाहिँ समस्या हुन्छ कि हुँदैन? नर्मल सामान्य खोकी लाग्दाखेरि कफ सिरप खाएर हजुरको 4-5 दिनमा 3-4 दिनमा राम्रो हुन्छ भने द्याट इज ओके। तर हजुरले एउटा सिसी झोल औषधि खाँदा पनि खोकी कम भएन अथवा आफूलाई सजिलो भएन र अर्को कम भए जस्तो महसुस भएर अर्को खाँदा कम हुन्छ कि भन्ने चाहिँ मेन्टली चाहिँ त्यसरी सोच्नुभन्दा डक्टरसित परामर्श लिएर भनौँ न छातीको एक्सरेहरू गराएर अथवा अरू रगत जाँचहरू गराएर अरू कुनै प्रब्लमहरूले गर्दा पनि भएको हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि डाक्टरसित देखाएरै गर्नु राम्रो। एउटा कफ सिरप खाँदा आफूलाई कम भए जस्तो लाग्दैन भने सेकेन्ड थप्नु अगाडि बरु डाक्टर भेट्नु राम्रो। डाक्टर साहब, यो ब्रोन्कियल दमको उपचार प्रक्रिया चाहिँ के हुन्छ? पहिला सुरु त मैले अघि सुरुमा भने जस्तो दमको टाइप्स हुन्छन्। सो अब सबै दमको छुट्याउने प्रविधिहरू पनि डिफ्रेन्ट मोडालिटीहरू हुन्छन्। नर्मली हामीले गर्ने भनेको एउटा चाहिँ पेसेन्टको कम्प्लिट हिस्ट्री सोध्ने हो, किनभने 60-70% कुराहरू चाहिँ हामीले हिस्ट्रीबाट पनि थाहा पाउन सकिन्छ। लाइक उसको कम्प्लेन, उहाँको पर्सनल हिस्ट्री, उहाँको वर्किङ हिस्ट्री, सो ती कुराहरूले पनि कतिपय कुराहरू छुट्याउँछ। दोस्रो भनेको हामीले टेस्ट गरिन्छ। त्यो टेस्टमा हामीले गर्ने माध्यमहरू भनेको लाइक एउटा एक्सरे छातीको, जुनमा अरू कुनै प्रब्लम छ कि छैन भनेर हेर्ने हो, र अर्को दम छुट्याउनको लागि हामीले दम कति खराब छ भनेर हेर्ने भनेको चाहिँ पिएफटी भन्छौँ, जसलाई हामीले पल्मोनरी फङ्सन टेस्ट भनेर भनिन्छ। त्यो पनि आजको मितिमा धेरै किसिमका छन्। लाइक एउटा पिएफटी विथ डिएलसिओ भनेर छ, जुन एउटा माध्यमबाट गरेर दम रोगको कारणहरू पत्ता लगाउन सकिन्छ। अर्को फिनो टेस्ट भनेर छ, जुन चाहिँ नाइट्रिक अक्साइडको टेस्ट गरिन्छ। अर्को भनेको अब जहाँ कहीँ लाइक पिएफटी, अब यो फिनो, डिएलसिओ,
अझै अर्को भनेको इम्पल्स ओसिलोमेट्री भन्ने पनि टेस्ट छ। अब यो सबै कुराहरू अभाइलेबल छैन, तर इन्सेन्टिभ स्पाइरोमेट्री भन्ने छ एउटा भनौँ न टेस्ट, जुन चाहिँ हामीले फार्मेसीबाट पनि लिएर त्यसको पिक फ्लो मिटरको एक्जामिनेसनबाट पनि हामीले कति छ उहाँलाई प्रब्लम लाइक नर्मल, माइल्ड, मोडरेट, सिभियर छुट्याउन सकिन्छ। अब सबै ठाउँमा एउटै किसिमको एभाइलेबिलिटी हुन्छ भन्ने जरुरी छैन। लाइक अब यहाँ छ भने अरू ठाउँमा नहुन पनि सक्छ। सो जुन ठाउँमा पिएफटी, अब फिनो, इम्पल्स ओसिलोमेट्री, अब डिएलसिओ जस्ता टेस्टहरू हुन असम्भव छन् भने त्यो ठाउँमा चाहिँ हजुरको पिक फ्लो मिटरबाट पनि हामीले त्यो कुराहरूलाई एटलिस्ट छुट्याउन सकिन्छ। हजुर डाक्टर साहब, यो ब्रोङ्कियल दम चाहिँ कुन उमेर समूहका व्यक्तिहरूमा बढी देखिएको पाउनु भएको छ? अब अहिलेको मितिमा भन्ने हो भने चाहिँ मोस्टली देखिने यङ जेनेरेसनलाई छ, र अहिलेको टाइममा त मोस्टली किड्सहरूलाई पनि देखिन्छ, इन्फ्यान्ट्सहरूलाई पनि देखिन्छ, जुनलाई पेडियाट्रिक डाक्टर साहबहरूले, जुन पेडियाट्रिक पल्मोनोलोजिस्टहरू भइसिन्छ, दे युज टु डायग्नोज लाइक एलर्जिक ब्रोङ्काइटिसहरू भनेर। सो एभरेज एज सोधिसिन्छ भने चाहिँ इट इज लाइक 12 to 30 इयर्स भन्छु म चाहिँ। तर देखिन चाहिँ त्योभन्दा बिलो 12लाई पनि देखिन सक्छ, मोर देन 30लाई पनि देखिन सक्छ। तर पिक फेज चाहिँ फर द ब्रोङ्कियल आस्थमाको चाहिँ 12 to 30 आरआरी हुन्छ। हजुर, यो ब्रोङ्कियल आस्थमा दीर्घकालीन रोग हो कि तत्कालीन समस्या हो? अब यदि हजुरले प्री कन्फर्मेसन गरेर मतलब डायग्नोसिस गरेर त्यसलाई ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ इट्स एक्युट। यदि त्यसलाई राम्रोसित ट्रिटमेन्ट गर्नु भएन, राम्रोसित डक्टरको परामर्श लिएर आफू त्यो अनुसारले फलोअप गर्नु भएन भने चाहिँ इट मे बी क्रोनिक। र क्रोनिक भयो भने फेरि इट इज नट रिभर्सिबल, इट इज इरिभर्सिबल। हजुरको एउटा टाइम पिरियड हुन्छ, जुन टाइम पिरियडमा तपाईँले त्यसलाई मेन्टेन गर्न सक्नुभयो भने चाहिँ रिभर्सिबल भयो, हजुरलाई भोलिको दिनमा गाह्रो हुन पाएन। यदि हजुरले त्यो कुरा राम्रोसित फलोअप गरिसेन र त्यसलाई अन एन्ड अफ भइराखेर हजुरले मेडिसिन त्यही अनुसारले गर्नुभयो र क्रोनिक भयो भने चाहिँ द्याट टाइम पिरियडपछि चाहिँ फेरि द्याट इज इरिभर्सिबल। भनेको मेडिसिन लङ लास्टिङै लिनुपर्ने हुनसक्छ। डाक्टर साहब, यो अब एलर्जीले हुने भन्नुभएको थियो नि अघि हजुरले, एलर्जीको लक्षण चाहिँ फेरि हराउन पनि सक्छ होला। यो चाहिँ लक्षण हराउने अथवा कोही बेलामा मान्छेलाई लक्षण देखिने फेरि सामान्य जस्तो देखिँदा पनि बिरामी नियमित उपचारमा नआएको पाउनु भएको छ? हुन्छन्, हामीहरूको सोसाइटीमा त्यस्तो धेरै हुन्छन्। अब एलर्जीले हुने भन्दाखेरिमा अब मलाई के को एलर्जी भनेर पेसेन्टको जिज्ञासा हुन्छ नर्मली। अब कस्तो हुन्छ भन्दाखेरि सबैलाई एउटै कुराले एलर्जी हुनुपर्छ भन्ने जरुरी छैन। सबैको आफ्नो आफ्नो बडीको आफ्नो आफ्नो टोलरेन्स पावर हुन्छ। अब कसलाई केले भएको छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला आफैले छुट्याउने हो। सो हजुरलाई के कुराले भएको छ भन्ने कुरा हजुरले छुट्याउन सक्नुभयो भने हजुरले त्यो चिजबाट आफू बच्न सक्नुभयो भने तपाईँलाई सिम्टम पनि आएन, प्रब्लम पनि आएन। तर हजुरलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि त्यही कुरा गरिसिन्छ भने त्यसलाई त फेरि ट्रिटमेन्टै चाहियो र त्यो फेरि लङ लास्टिङै हुन्छ। एलर्जी एउटा टाइम पिरियड हुन्छ, लाइक हरेक लाइक मेल और फिमेल जसको पनि एउटा बडी चेन्जेस हुने टाइम हुन्छ। त्यो टाइम पिरियडसम्म तपाईँले आफ्नो बडीलाई मेन्टेन राख्न सक्नुभयो र राम्रोसित डाक्टरको परामर्श अनुसारले मेडिसिन लिनुभयो भने द्याट एलर्जिक प्रब्लम क्यान बी क्योर्ड। किनभने एउटा टाइम पिरियडमा त जुन बडी चेन्जेस टाइमसम्म त्यसलाई मेन्टेन गर्नुभयो भने त त्यो त्यही अनुसारले सेटल डाउन हुन्छ। सो हजुरले त्यसलाई सेटल डाउन गर्न सक्नु भएन भने चाहिँ यस अन एन्ड अफ देन इट चेन्जेस टु द आस्थमा, क्रोनिक ब्रोङ्कियल आस्थमा, त्यसपछि सिओपिडीमा बल्ल जाँदै जाने यिनीहरू चाहिँ। हजुर, यो ब्रोङ्कियल दममा चाहिँ अघि भन्नुभएको थियो नि हजुरले, बालबालिका र युवाहरूमा पनि देखिरहेछ, उहाँहरूमा चाहिँ किन बढिरहेको पाउनु भएको छ? अब कतिकोमा चाहिँ हजुरको कतिपय हर्मोनल चेन्जेसहरूले गर्दा, कतिपयकोमा चाहिँ हजुरको भनौँ न इन्जाइम्सहरूको डिफिसियन्सीले गर्दा, लाइक त्यसमा भन्दाखेरि चाहिँ एउटा अल्फा एन्टिट्रिप्सिन डिफिसियन्सीहरूले गर्दा हुन्छ। कतिमा हजुरको अरू हर्मोनल चेन्जेसहरूले गर्दा, बडीको इन्ट्रिन्सिक फ्याक्टरहरूले गर्दाखेरि, इन्टरल्युकिन फ्याक्टरहरूले गर्दाखेरि चाहिँ जसलाई त्यो बच्चाहरूलाई पनि देखिने, एडल्टलाई पनि देखिने चाहिँ प्रब्लम हुन्छ उनीहरूको चाहिँ। हजुर, हामी ब्रोङ्कियल दमकै विषयमा बढी कुरा गरिरहेको भएर यो दमको विषयमा तपाईँले हेर्ने बिरामीहरूमा कस्ता कस्ता भ्रम पाउनु भएको छ डाक्टर साहब? अब यो दम चाहिँ कस्तो हुन्छ भन्ने कन्सेप्ट छ भन्दाखेरि हामीहरूको चाहिँ यो लागेपछि अब यो निको हुँदैन र मैले यो औषधि बाँचुन्जेल लिनुपर्छ नम्बर 1।
नम्बर 2 स्टिल पनि अहिलेको दिनसम्म पनि मोस्ट अफ द पिपुललाई चाहिँ हामीले इनहेल्ड ड्रग लेख्छौँ। जस्तै तान्ने औषधि भनौँ, मैले नेपालीमा भन्दा तान्ने औषधि लेख्दाखेरि मलाई दम भएको हो र मैले ताने भने मलाई बानी पर्छ र यो बानी पर्यो भने मैले भोलिसम्म लिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ छ, जुन गलत हो। हामीले खाने ओरल ट्याब्लेट एउटा भनौँ न नर्मल पारासिटामोल भन्दा पनि तान्ने औषधि मोर सेफ, बिकज त्यो मेडिसिन न हजुरको पेटमा जान्छ न हजुरको ब्लडमा जान्छ। जुन औषधि हाम्रो पेटमा र ब्लडमा जाँदैन त्यसको साइड इफेक्ट तपाईँले खाएर निलेको औषधि भन्दा पनि कम हुन्छ। त्यो चाहिँ कन्सेप्ट बुझ्नु सबभन्दा पहिला जरुरी छ। सबै हाम्रो स्पेसली दमको बिरामीलाई मात्रै नभएर नर्मल पिपुललाई पनि, जसलाई भोलिको दिनमा हामी तपाईँलाई पनि हुन्छ कहिलेकाहीँ एलर्जिक त, सो सबैले तान्नै पर्छ भन्ने त छैन। कतिपयलाई हजुरको कफ सिरपहरू दिएर हुन्छ कि एन्टी एलर्जिक दिएर हुन्छ कि एन्टिबायोटिक्स दिएर हुन्छ कि त्यो अनुसारले पनि ट्रिट गर्न मिल्छ। सबैलाई ब्रोङ्काइटिस भयो या ब्रोङ्कियल आस्थमा भयो भन्दैमा तान्नु औषधि नै तान्नुपर्छ भन्ने चाहिँ कम्पलसरी चाहिँ छैन। डिपेन्ड्स अन पेसेन्टको कम्प्लायन्स, पेसेन्टको टेस्ट र पेसेन्टको कन्डिसन, त्यसलाई पनि म्याटर गर्छ। हजुरले भन्नुभयो नि यो दमको इनहेलर चाहिँ रगतमा पनि जाँदैन र पेटमा पनि जाँदैन। कहाँ जान्छ र कसरी काम गर्छ डाक्टर साहब? यो हजुरले तानिसकेपछि यो जानी डाइरेक्टली हजुरको लङ्समा हुन्छ। सो त्यो लङ्समा जहाँ हजुरलाई जुन प्रब्लमको लागि हजुरको कम्प्लेन हुन्छ त्यसले त्यही ठाउँमै बसेर त्यसको मास सेलले काम गरेर त्यसले फोक्सोलाई क्लियर गरेर त्यसलाई श्वास हुन, घ्यारघ्यार हुन, खोकीहरू बढी लाग्न अथवा खकार बढी आइरहेकोहरूलाई रोक्न या कम गर्नमा हेल्प गर्छ। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा हाम्रो जीवनशैली, खानपान, यो धुवाधुलो बाहेकका अन्य तत्त्वहरूले पनि यो दम हुन्छ कि हुँदैन? अब दम हुनको लागि त हजुरको कारण मैले अघि पनि भने धेरै हुन्छन्। दम कसलाई जोगाउन चाहिँ के गर्ने भन्ने क्वेसन त्यो चाहिँ हुनु पर्यो। भनेको लाइक तपाईँले आफूलाई रेगुलर एक्सर्साइज गर्ने, एडुक्वेट हाइड्रेसन गर्ने, भनेको पानीहरू झोलकुराहरू मजाले पिउने, हजुर धुवाधुलोमा हुँदै हुनुहुन्छ अथवा त्यस्तो क्रममा जाँदै हुनुहुन्छ भने मास्क लगाएर हिँड्ने, आफूलाई कुनै कुराले गर्दा डिस्टर्बेन्स लाग्छ भने त्यो कुरा अभोइड गर्ने, आफूलाई कुनै कुराले गर्दाखेरि डिस्लाइक पेट्सहरू भयो भनौँ न, हामी घरमा हामीहरू कुकुर पाल्ने, बिरालो पाल्ने ट्रेन छ, सो भनौँ न जब जनावरहरू पाल्छौँ, यो पेट्सहरूले गर्दाखेरि पनि कतिपय अननोइङली एलर्जिक भइरहेको हुन्छ जुन थाहा हुँदैन। कार्पेटहरू भयो, घरमा भएको हाम्रो अरू अन्य कुराहरूले गर्दाखेरि पनि हुनसक्छ। सो त्यो कुरा चाहिँ हजुरले अब त्यसलाई कसरी सफा राख्ने, त्यसलाई कसरी मेन्टेन गर्ने, त्यो चाहिँ हजुरको अब हेरेर त्यो अनुसारले आफूले डिसाइड गर्नु पर्यो। अब यसबाट जोगिनको लागि गर्ने कुराहरू भनेको त पहिला आफू फिट हुनु पर्यो, भनेको रेगुलर एक्सर्साइज हुनु पर्यो, वकिङ हुनु पर्यो, आफ्नो डेली रुटिन राम्रो हुनु पर्यो, राम्रो खानु पर्यो। अब अनयुजुअल चिजहरू लाइक जुन कुराले ट्रिगर गर्छ, जस्तै धुवाँ धुलोमा पकाउनु भएन, अब ग्यास चुलो छ, आजकल इलेक्ट्रिक चुलोहरू छ, त्यसलाई युज गर्नु पर्यो। स्मोकिङ गर्नुहुन्छ भने क्विट गर्नु पर्यो। अब अहिलेको दिनमा इट्स भनौँ न ट्रेन र फेसन के छ भन्दा दे डु मोस्टली भेपिङ गर्छन्, दे डु मोस्टली दिस हुक्का गर्छन्, द्याट अल्सो इन्ड्युस द थिङ्स। तिनीहरू चाहिँ त्यो मैले लिएर यो मैले गरेर हुन्न भन्ने कन्सेप्ट राख्नु चाहिँ गलत हो। स्मोक इज स्मोक, एनी काइन्ड अफ स्मोक विच क्यान लिड टु भोलिको दिनमा ब्रोङ्कियल अब्स्ट्रक्सन, ब्रोङ्कियल प्रब्लम द्याट लिड्स टु आस्थमा। हजुर डाक्टर साहब, थोरै थप्न मन लाग्यो यो दममा चाहिँ, जस्तै अघि हजुरले भन्नुभएको थियो नि एलर्जीको कारणले हुन्छ, हजुरले देख्ने बिरामीहरूमा चाहिँ कस्तो कस्तो एलर्जीले भएको बिरामीहरू पाउनु भएको छ पहिचानको क्रम? मोस्टली हामीले हेर्दाखेरि जुन एलर्जिक प्रब्लम हुन्छ उनीहरूको रिपोर्ट नर्मल आउँछ, तर प्रब्लम साइन सिम्टम हुन्छ उनीहरूको। सो त्यसमा चाहिँ कस्तो, कसैलाई स्किन एलर्जी हुन्छ, कसैलाई आँखा चिलाउने, नाक चिलाउने, कान चिलाउने हुन्छ, कसैलाई फ्रिक्वेन्टली छिउहरू बढी आउने हुन्छ भने, कसैको नाकबाट सिँगानहरू बग्ने हुन्छ, कसैलाई घाँटी खसखस खसखस चिलाएर आउने हुन्छ। सो अब यो चाहिँ कस्तो भन्दाखेरि पर्सन टु पर्सन डिफ्रेन्ट हुन्छ। अब यो सबैको जस्तै अब हजुरले सोध्नु होला एलर्जिक टेस्ट गर्न मिल्दैन त, किनभने पेसेन्टले सोध्नुहुन्छ हामीलाई। सो द्याट एलर्जिक टेस्ट गरे पनि हजुरको गर्न मिल्छ, तर त्यो गरे पनि हजुरले छुट्याउने त हजुरले आफ्नै डिसिजनमा हो नि त। लाइक हजुरलाई कुन कुराले गर्दाखेरि भइरहेको छ त्यो त हजुरले नै थाहा पाउने हो। रिपोर्टले चाहिँ यो स्पेसिफिक छ भनेर छुट्याउनु त छुट्याउँछ, बट हजुरले पहिला आफूले पनि त त्यो कुरा छुट्याउन सक्नु पर्यो नि त। त्यो छुट्याउँदै पनि भयो भने बल्ल देन यस यु निड टु डु एलर्जिक टेस्टहरू।
अब हामीहरूकोमा धेरै एलर्जिक टेस्टहरू हुन्छन्। अब डाक्टर साहबहरूले चाहिँ पेसेन्टसित हिस्ट्री लिएर उहाँलाई एक्जामिन गरिसकेपछि कुन चाहिँ उहाँलाई एलर्जिक टेस्टहरू पठाउने दे हेभ टु डिसाइड। पेसेन्टले बिचरा डिसाइड गर्ने होइन कि डाक्टर साहबले डिसाइड गरिदिनु पर्यो कि कुन एलर्जिक टेस्ट पठाउने भनेर। यो दमको औषधि खाइरहेका बिरामीहरूले चाहिँ विशेष गरी कस्तो कस्तो कुरामा सावधानी अपनाउनुपर्छ, के सुझाव दिन चाहनुहुन्छ? दमको बिरामी जसले रेगुलर मेडिसिन लिनुहुन्छ भने उहाँहरूले सबभन्दा पहिला चाहिँ आफूलाई रेगुलर मेन्टेन गर्न एटलिस्ट वकिङ र एक्सर्साइज अलिअलि भए पनि दिनमा 3-4 चोटि गर्नु पर्यो, एटलिस्ट 1 आवर अ डे टोटलमा। अर्को भनेको चाहिँ हजुरको जस्तो औषधि तान्ने औषधि लिनुहुन्छ भने राम्रोसित मुख कुल्ला गरेको हुनु पर्यो। किन भन्दा त्यो तान्ने औषधिले गर्दाखेरि घाँटीमा जिब्रोमा धुलोहरू टाँसिने डर हुन्छ। सो हामीले पनि भन्न त भन्छौँ बिरामीलाई, तर अब उहाँले कुल्ला त गर्ने हो भन्ने हुन्छ, तर मजाले घाँटी पछाडिसम्म हुने गरी गार्गल गरेर त्यसलाई फालिदिने पहिलो पानी। सेकेन्ड पानीलाई चाहिँ निल्न मिल्छ, पहिलो पानी चाहिँ ननिल्ने। तेस्रो भनेको आफूले लिने डिभाइसलाई पनि टाइम टु टाइम चेन्ज गर्ने, किनभने ती सबै डिभाइसहरू प्लास्टिकको हुन्छन्। प्लास्टिकको डिभाइसलाई लामो समय चलाउनु राम्रो हुँदैन। चौथो भनेको रेगुलर आफ्नो डक्टरको फलोअपमा बस्ने। गाह्रो हुँदा मात्रै जाने होइन कि राम्रो हुँदा पनि गयो भने बल्ल मेडिसिन डाक्टर साहबले पनि घटाउन पाइसिन्छ। एकै नासको औषधि लामो समय लिइराख्दा पनि गाह्रो भयो भने चाहिँ अब के गर्ने त, अझै थप्ने बाहेक त अर्को अप्सन हुन्न डाक्टर साहबलाई पनि। सो हजुर राम्रो हुँदा गइसक्यो भने त घटाउन पनि पाइयो नि त, बढ्यो भने फेरि बढाउने। तर हजुरले एकै नासको औषधि कन्टिन्यू लिइराख्दाखेरि र भोलिको दिनमा कुनै कुराले गर्दा गाह्रो भयो भने त घटाउने ठाउँ छैन, बढाउनै पर्ने हुन्छ। सो गाह्रोकोलाई आफै बिरामीलाई हुन्छ। अर्को भनेको चाहिँ हजुरको आफ्नो इन्भाइरोमेन्ट वरिपरिदेखि लिएर आफूलाई कुन कुराले गर्दाखेरि अप्ठ्यारो हुन्छ आफूले डिसाइड गरेर त्यो कुरालाई चाहिँ अभोइड गर्नु पर्यो र राम्रो खानेकुराहरू खानु पर्यो। आफूलाई स्वस्थ राख्नसम्म कोसिस चाहिँ गर्नु पर्यो। हजुर, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद डाक्टर साहब। नमस्ते। थ्याङ्क यू। थ्याङ्क यू। यो साताको प्रश्न रहेको छ, धुम्रपानले दम हुने सम्भावना बढाउँछ कि बढाउँदैन? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्बेक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकबिन, आजको कार्यक्रममा हामीले दमको विषयमा कुराकानी गर्यौँ। आफ्नो जीवनशैली सुधार, विशेष गरी यो ब्रोङ्कियल दममा चाहिँ एलर्जीहरूबाट सुरक्षित भयौँ। आफूलाई कुन एलर्जी छ त्यो पहिचान गरेर त्योबाट बच्न सक्यौँ भने पनि यो ब्रोङ्कियल दमबाट बच्न सकिन्छ भनिसक्नु भएको छ। यो विषयमा अरू थप जिज्ञासा छन् भने तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो narvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।